हेलो नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज म के बनाउन गइरहेको छु तपाईहरुलाई थाहा छ होला। माछा बनाउने सजिलो तरिका। ल हेर्नुस् है त अब माछा कसरी बनाउने, कसरी घरमै सजिलो तरिकाले बनाउने भनेर मैले यहाँ मरमसलाहरुको सामानहरु के चाहिन्छ भनेर सबै स्क्रिनमा देखाइदिएको छु। हजुरले यही अनुसार इन्स्ट्रक्सनहरु फलो गरेर हजुरले बनाउन सक्नुहुन्छ। ल पहिले हामी राख्छौं लसुनको पेस्ट, त्यसपछि बेसार हर्दी हजुरले जे भन्नुहुन्छ, अनि त्यसपछि जिराको धुलो, त्यसपछि भयो हजुरलाई गरम मसलाको धुलो, अनि त्यसपछि भयो हजुरलाई खुर्सानीको धुलो। हजुरले अब कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्दिनु होला। अनि त्यसपछि हामी राख्छौं यहाँ कागतीको रस, त्यसपछि हामीले मजाले मिक्स गर्ने सबै मरमसलाहरु माछाको भित्र जाने तरिकाले जाने गरी एकदम राम्रोसँगले मिक्स गर्नु होला 1 मिनेट जस्तो। र मैले अगाडि नुन राखेको थिइन। नुन चाहिँ अब बल्ल यसमा एड गर्छु, किनभने अगाडि नै नुन राख्दाखेरि हजुरको त्यो चलाउँदाखेरि अलिकति गिलो धेरै हुन्छ भनेर मैले नुन राखेको। अब नुन राखिसकेपछि हजुरहरुले प्यानलाई बसाउने। प्यान एकदम तातो भएपछि बल्ल हामीले तेल एड गर्ने है। अनि त्यसपछि तेल एड गरिसकेपछि हामीले यो रेडी भएको माछालाई 10-15 मिनेट पछाडि हामीले यसलाई निकालेर तेलमा फ्राई गर्ने। र हामीले माछा राखिसकेपछि यसलाई चाहिँ 5-6 मिनेटको लागि छोड्दिने। अनि फेरि त्यसलाई पल्टाएर हामीले फेरि 5-6 मिनेटको लागि छोड्दिने। त्यसपछि हाम्रो माछा रेडी हुन्छ। यो चाहिँ हजुरलाई एकदम क्रिस्पी र क्रन्ची हुन्छ है। हजुरले त्यही अनुसारले यसरी नै बनाएर खान सक्नुहुन्छ। यो चाहिँ एकदम मिठो हुन्छ है। हजुरले यसरी बनाउनु भयो भने चाहिँ एकदम मिठो हुन्छ, स्वादिलो हुन्छ, टेस्टी हुन्छ है त। ल अब माछा बनेर रेडी भयो। हजुरहरुले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरुले पनि यसरी नै बनाउन सक्नुहुन्छ है माछा। धन्यवाद। नमस्ते।